आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गरौँ। यही सन्देश बोकेर आज 23 मई 2020 को दिन मतिगढा स्थित फेच चेचद्वारा 8 नम्बरमा राहत बाँड्ने काम गरियो। करिब 50 भन्दा ज्यादा परिवारको लागि पास्टर दानियल लामाको अगुवाईमा 8 नम्बरमा वरिपरि रहेका छरछिमेकीहरूलाई विभिन्न खाद्य पदार्थहरू प्रदान गरियो। योभन्दा अघि पनि 4 पल्टसम्म यसरी फेचेसद्वारा राहत बाँड्ने काम भइसकेको जानकारी यहाँलाई हामी गराउन चाहे। नमस्कार, आज 23 तारिक मे महिना 2020 हामी परमेश्वरलाई धन्यवाद चढाउँछौँ। परमेश्वरले हाम्रो प्रार्थना सुनेर यसरी यो एउटा प्रोभिजन दिनुभयो। आज यो हाम्रो 8 नम्बर वन्यखरीमा मण्डली अनि यहाँको मानिसहरूलाई केही कुरा बाँडचुट गर्ने, जसको लागि हाम्रो दादा सुकान्त बासु हुनुहुन्छ, उहाँ सोसियल वर्कर हुनुहुन्छ, अनि उहाँको साथी हुनुहुन्छ भुटुदा, र यहाँ आज उहाँले 50 परिवारलाई यो कुराहरू बाँड्दै हुनुहुन्छ। हामी साँच्चै नै धन्यवाद दिन्छौँ। उहाँले हाम्रो निम्ति धेरैचोटि मेडिकल क्याम्प पनि यहाँनिर गर्नुभएको छ, अनि आज यो फुड डिस्ट्रिब्युसनको लागि पनि उहाँले हामीलाई डोनेसन दिनुभएको छ। हामी प्रभुलाई धन्यवाद चढाउँछौँ अवसरको लागि, अनि प्रार्थना गर्छौँ प्रभुले उहाँहरूलाई आशीर्वाद दिउन्। धन्यवाद। हामीहरूले 8 नम्बरमा करिबन 4 चोटि बाँडिसकेका छौँ, अनि यो चाहिँ हाम्रो 5औँ चोटि हो। अनि हामीले बाँड्दाखेरि हाम्रो चर्चबाट अनि हाम्रो व्यक्तिगत अनि हाम्रो पुरन लामा अनि उहाँको श्रीमती अञ्जना, उहाँको छोरी अनुपमा अनि शरण खड्का जो नयाँ बस्ती फाटजडाबाट हुनुहुन्छ, हामीले हाम्रो ठाउँहरूमा यसरी फुड डिस्ट्रिब्युसनहरू गरिसकेका छौँ। हामी प्रार्थना गर्छौँ प्रभुले यस्तो मौकाहरू दियो ताकि हामीले डिडीहरूलाई सहयोग पुर्याउन सकौँ भनेर हाम्रो प्रार्थना गर्छौँ। सबैलाई आशीर्वाद दिउँ। हामीहरू 50 भन्दा बेसी गाउँको मान्छेहरूले जो बाँटेको छौँ, अनि पहिला पनि बाँटेको थियो चामलहरू, दालहरू, तेलहरू, सोयाबिनहरू, अनि यसरी हाम्रो विश्वासी परिवार अनि हिन्दू परिवार अनि धेरै गाउँका मान्छेहरू 50 भन्दा बेसी बाँडेको छ। यो गाउँमा आदि बगानमा काम गर्ने मान्छे, अरू आदि फ्याक्ट्रीमा प्लाइवुडमा, अरू यसै डेली मजदुर गर्नेहरू पनि छ, डेली मजदुर गर्ने मान्छेहरू पनि छ। अवस्था कस्तो छ गाउँको? अवस्था त्यति धेरै राम्रो छैन, जसको राम्रो छ उनीहरू त राम्रै छ, जसको कतै आज कमायो आज खायो त्यस्तो टाइपको।